हेलो, मैले चाहिँ नेल आर्ट सिकेको 15 दिन जति भयो र यो सामान चाहिँ मैले घरमै प्र्याक्टिस गर्नको लागि हुन्छ भनेर लिएर आएको हो। म यसमा प्राइस पनि मेन्सन गरिदिन्छु। हजुरहरू पनि म जस्तै बिगिनर हुनुहुन्छ भने कति पर्छ भन्ने आइडिया हुन्छ। मैले चाहिँ अहिलेसम्म जति सिकेँ त्यति सामान मात्र लिएर आएको छु। पछि अझै अरू सिक्दै गएपछि चाहिँ अरू पनि किन्छु भनेर। अहिले चाहिँ मैले यो 48 वाटको युभी ल्याम्प लिएँ। यो भयो डटिङ टुल, यस्तै अरू सामान यो क्युटिकल कटर, प्र्याक्टिस प्यालेट 2 पिस, त्यसपछि यो प्राइमर, अनि अरू यो टिप कटर, क्लेन्जर, त्यसपछि अरू यो भयो यो बिल्डर जेल, अनि 2 कलरको नेल पलिस, एउटा ग्लिटर र एउटा ब्ल्याकमा, अनि यो भयो बफर, 2टा जेल पलिस अर्को, यो चाहिँ क्युटिकल ओइल हो, अनि अर्को बेस कलर पनि लिए, फाइलर, 2वटा टाइपको ब्रस, क्युटिकल पुसर, त्यसपछि मैले लिए नेल ग्लु र एउटा टप कोट र एउटा बेस कोट। यति नै हो।